सो हेलो गाइज, वेलकम ब्याक एगेन EliteSystem। आज केही खेल सम्बन्धी शब्दहरू जान्नेछौँ, स्पोर्ट्स सम्बन्धी। सो खेललाई चाहिँ स्पोर्ट्सलाई के भन्छ? उन्थोङ भन्छ है त। उन्थोङ भनेको स्पोर्ट्स खेल, उन्थोङ भनेको स्पोर्ट्स या त खेल। सो ढिला नगरी स्टार्ट गरौँ। पहिलो नम्बरमा रहेको छ छुक्कु भनेको फुटबल, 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 छुक्कु भनेको फुटबल। फेकु भनेको भलिबल, फेकु भनेको भलिबल, फेगु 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 भनेको भलिबल। नोङ्गु, नोङ्गु भनेको बास्केटबल, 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 नोङ्गु भनेको बास्केटबल। याकु भनेको बेसबल, याकु भनेको बेसबल, याकु भनेको बेसबल, याकु भनेको बेसबल, याकु भनेको बेसबल। थाकु, थाक्कु भनेको टेबल टेनिस, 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 थाक्कु भनेको टेबल टेनिस। स्वेङ भनेको पौडी, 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 स्वेङ भनेको पौडी। थेनिसु भनेको टेनिस, थेनिसु भनेको टेनिस, थेनिसु भनेको टेनिस, थेनिसु भनेको टेनिस, थेनिसु भनेको टेनिस। थ्योन के अरे थेक्वान्डो, थेक्वान्डो भनेको टेकान्डो, थेक्वान्डो भनेको टेकान्डो, थेक्वान्डो भनेको टेक्वान्डो, थेक्वान्डो भनेको टेकान्डो, थेक्वान्डो भनेको टेक्वान्डो, थेक्वान्डो भनेको टेक्वान्डो, थेक्वान्डो भनेको टेक्वान्डो, थेक्वान्डो भनेको टेक्वान्डो, थेक्वान्डो भनेको टेक्वान्डो। सुकी भनेको सोकी, सुकी भनेको सोकी, सुकी भनेको सोकी, सुकी भनेको सोकी, सुकी भनेको सोकी। युदो भनेको जुडो, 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 युदो भनेको जुडो। खोल्फु भनेको गोल्फ, खोल्फु भनेको गोल्फ, खोल्फु भनेको गोल्फ, खोल्फ भनेको गोल्फ, खोल्फ भनेको गोल्फ, खोल्फ भनेको गोल्फ, खोल्फु भनेको गोल्फ, खोल्फु भनेको गोल्फ। युक्साङ भनेको भारोत्तोलन, के अरे भारोत्तोलन, भारोत्तोलन कस्तो खेल हो त भारोत्तोलन। युक्साङ भनेको भारोत्तोलन, युक्साङ भनेको भारोत्तोलन, युक्साङ भनेको भारोत्तोलन, युक्साङ भनेको भारोत्तोलन, युक्साङ भनेको भारोत्तोलन। सुखेइथु भनेको स्केटिङ, सुखेइथु भनेको स्केटिङ, सुखेइथु भनेको स्केटिङ, सुखेइथु भनेको स्केटिङ, सुखेइथु, सुखेइथु भनेको स्केटिङ, सुखेइथु, सुखेइथु भनेको स्केटिङ, सुखेइथु भनेको स्केटिङ, सुखेइथु, सुखेइथु स्केटिङ, सुखेइथु स्केटिङ, सुखेइथु स्केटिङ। फोल्डरिङ भनेको बलिङ, फोल्डरिङ भनेको बोलिङ, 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 फोल्डरिङ भनेको बोलिङ। नाक्ची भनेको बल्छी, नाक्ची भनेको बल्छी, नाक्ची भनेको बल्छी, नाक्ची, नाक्सी सरी है गाइज, नाक्सी भनेको बल्छी, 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 नाक्सी भनेको बल्छी। माराथोन भनेको म्याराथोन, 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 माराथोन भनेको म्याराथोन दौडिने होइन, माराथोन भनेको म्याराथोन, माराथोन भनेको म्याराथोन। छोक्कु भनेको खुट्टाले खेल्ने भलिबल गरे, छोक्कु भनेको खुट्टाले खेल्ने भलिबल, छोक्कु भनेको खुट्टाले खेल्ने भलिबल। फेथुमिन्थन, फेथुमिन्थन गरे ब्याडमिन्टन, फेथुमिन्थन ब्याडमिन्टन, फेथुमिन्टन ब्याडमिन्टन, बेथुमिन्टन ब्याडमिन्टन, बेथुमिन्टन ब्याडमिन्टन, बेथुमिन्टन ब्याडमिन्टन, बेथुमिन्टन ब्याडमिन्टन, बेथुमिन्थन ब्याडमिन्टन, बेथुमिन्टन ब्याडमिन्टन, बेथुमिन्टन ब्याडमिन्टन। सो आजलाई यति नै गाइज, हस्, थ्याङ्क यू सो मच फर वाचिङ। लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ एन्ड वेलकम ब्याक अगेन। सो थ्याङ्क यू सो मच गाइज, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हस्, धन्यवाद एन्ड थ्याङ्क यू, सी यू अगेन।
Tell me pretty lies, look me in the face, tell me that you